म अब नेकपाको महाधिवेशनमा सचिव पदमा दावेदारी गर्दैछु। नेतृत्व युवा पुस्तामा शिफ्ट गरेर मुलुकलाई नयाँ कोर्सतिर लानुपर्छ। ती लेभलको मान्छे हुँ। पोलिटिकली राजा बाँध्ने इनकरेक्ट टर्मिनोलोजी हो, गलत छ। हिम्मत छ, राजनीतिक औकात र संस्कार छ भने अबको चुनावमा पार्टिसिपेसन गर्ने। यही मुखले कहाँ दाग लागेको छ, यही मुखले। वाइब नेपाल, वाइब नेपाल। समाजका दर्शकबिन नमस्कार। यति बेला हामीसँग नेकपाका युवा नेता, पछिल्लो समय चर्चाका पात्र, विभिन्न विषयहरूमा चर्चा कमाइरहनुभएका पुण्य गौतम हामीसँग हुनुहुन्छ। आज धेरै कुरा नगुमाइकन देशको समसामयिक बदलिँदो राजनीतिक अवस्था र स्थिति परिस्थितिको विषयमा कुराकानी गर्छु। पुण्य सर, सबैभन्दा पहिला त स्वागत छ यहाँलाई। धेरै धेरै धन्यवाद शीतलजी, नमस्कार। अहिलेको यो राजनीतिक अवस्था स्थिति परिस्थिति भर्खरै घटेको घटनाको विषयमा तपाईँ नेकपाको युवा नेता भन्नुहुन्छ। विभिन्न खालका विषयहरूमा तपाईँको विश्लेषण हुन्छ, चासो हुन्छ। यो अवस्था र यो स्थितिको बारेमा एकदम स्पष्ट जनतालाई स्पष्ट पारिदिनुहोस् र यो अवस्था र स्थिति ठिक हो या होइन, के हो? पुण्य गौतमले कहिले पनि भावुकतामा बहकिएर राजनीतिक वक्तव्यबाजी गर्दैन। उसले एउटा स्थिर विचार र चिन्तनसहित अत्यन्तै उत्तेजना रहित ढङ्गले आफ्ना विचारहरू र भावनाहरू एक्सप्रेस गर्ने गर्दछ। राजनीति विचारले चल्छ, नीतिले चल्छ, भावुकताले चल्दैन। त्यसकारणले गर्दाखेरि अहिले तपाईँले सङ्केत गर्नुभएको स्थिति सायद सम्माननीय प्रधानमन्त्रीज्यूको सिफारिसलाई महामहिम राष्ट्रपतिज्यूले सिफारिस अनुमोदन गर्नुभयो र तद अनुरूप 2वटा मितिमा निर्वाचन हुने भयो भनेर सूचना जारी भयो भन्ने कुरोमा तपाईँ केन्द्रित रहनुभएको होला। वैशाखको 17 गते र 27 गते नेपालमा फेरि अर्को निर्वाचन हुने भयो र त्यतातिर मुलुक अगाडि बढ्यो। त्यो सुरुङ हो कि कालो सुरुङ हो कि निकास हो भन्ने विषयमा तपाईँले सायद डिबेट गर्न खोज्नु भएको जस्तो लाग्यो। यदि त्यो विषयमा तपाईँले डिबेट गर्न खोज्नु भएको हो भने मेरो स्पष्ट मत के छ भने इतिहासतिर दृष्टिगोचर गर्दाखेरि गिरिजाबाबुले पनि संसदको विघटन गर्नुभयो। तत्कालीन प्रधान न्यायाधीश विश्वनाथ उपाध्याय जो नेपाली काङ्ग्रेसको निकै निकट हुनुहुन्थ्यो र भावनात्मक र पारिवारिक हिसाबले पनि कोइराला परिवारसँग उहाँको गहिरो अन्तरङ्ग सम्बन्ध थियो। उहाँले गिरिजाबाबुको संवैधानिक राइट हो भनेर त्यसलाई अनुमोदन गरेर निर्वाचनको माहौल खडा गरिदिनु भयो। फेरि 2052 साल भदौ 12 गते तिनै विश्वनाथ उपाध्यायले आफ्नै पुरानो जुन फैसला छ त्यसको नजिर उल्टाएर उहाँले मनमोहन अधिकारीले संसद विघटन गरेको कुरालाई बदर गरिदिनु भयो र नयाँ सरकारको बाटो खोलिदिनु भयो। भनाइको मतलब कुरा के हो भने पायोनियर चिफ जस्टिसको इमेज बनाएका विश्वनाथ उपाध्यायको त न्यायिक तराजु ढल्किने कोल्टिने रहेछ भने अहिलेका न्यायाधीश प्रधान न्यायाधीशमा म त्यो लेभल र हैसियत देख्दिनँ। त्यस कारणले गर्दाखेरि आज कालोकोटधारीले के वक्तव्यबाजी गरिरहेका छन् भन्ने कुरोमा मलाई चासो चिन्ता सरकार छैन। किनभने संविधानवादमा टेकेर कन्स्टिट्युसनलिजममा टेकेर इन्टरप्रिटेसन गर्ने वकिल सायद 100-1-2% होलान्। कन्साइन्सले जज गरेको कुरा बोल्ने त्यति होला, नत्र अरू जम्मै आफ्नो राजनीतिक आस्थाको आधारमा वक्तव्यबाजी गर्छन्। त्यसकारण यो विषयमा मलाई धेरै खुनकुतुर गर्नु छैन। यति मात्रै म तपाईँलाई भन्न चाहन्छु कि अब यो सायद कोर्टमा पुग्छ, सायद भन्छु है, स्योर भइसकेको छैन। संवैधानिक हिसाबले प्रधानमन्त्रीले मन्त्री परिषदको सिफारिस अनुरूप संसद भङ्ग गरेर नयाँ निर्वाचनको सिफारिस गराइ माग्न राष्ट्रपति महोदयको कार्यालयमा अपिल गर्नु उहाँको अधिकार हो र संवैधानिक हिसाबले त्यसलाई मैले करेक्ट वा इनकरेक्ट भनेर व्याख्या गरिनँ। तर पोलिटिकली यतिखेर कम्फर्ट जोनमा भएको बेला, सङ्ख्यात्मक हिसाबले वा सजिलो अवस्थामा भएको बेलामा संसद विघटन गर्नु भनेको आत्मघात हो र त्यो एक हिसाबले भन्दा राजनीतिक दृष्टिकोणले गल्तीपूर्ण निर्णय हो, त्रुटिपूर्ण निर्णय हो। त्यसलाई सच्याउने ठाउँ अब त उहाँले दिनुभएको छैन। तर मलाई आशा भरोसा विश्वास छ चोलेन्द्र शमशेर जङ्गबहादुर राणा के गर्नुहुन्छ व्यक्ति भनेर पनि म हेर्दिनँ। यदि उहाँ सच्चा प्रधान न्यायाधीश हो भने दुधको दुध पानीको पानी छुट्याउनु पर्छ र भदौ 12 मा जुन भर्डिक्ट दिएको छ अन्तिम भर्डिक्ट त्यसमा टेकेर
संसद विघटन गर्न पाइँदैन। स्थिर सरकारको पक्षमा उहाँले अभिमत जाहेर गर्नुपर्छ, फैसला सुनाउनुपर्छ। यो अहिलेको अवस्था चाहिँ ठिक होइन, यो जटिल हो, यो अवस्था चाहिँ राम्रो होइन भन्न खोज्नु भएको। तपाईँलाई एउटा कुरा भने नेकपाको युवा नेता हो भनेर तपाईँले नेकपाको विषयमा राजनीतिक हिसाबले चाहिँ जनताको शासन होइन, जनताको सरकार भन्दै हिँड्नुहुन्थ्यो। अब फेरि निर्वाचन अनि खाली निर्वाचन अनि त्यहाँ चाहिँ विभिन्न खालका चाहिँ लगानीहरू, इन्भेस्टहरू अनि जनताहरू सधैँ निराशमा बस्ने भएन। अब तपाईँ जस्तो युवा नेता जस्तो व्यक्तिले पनि अब के बोल्ने भनेर सोच्न पर्ने अवस्था स्थिति आयो। तर यु सुड ट्राई टु अन्डरस्ट्यान्ड। तपाईँले सञ्जय बारू भन्ने भारतका प्रसिद्ध लेखक जो वान्स अपन अ टाइम मनमोहन सिंहको प्रेस एडभाइजर पनि हुनुहुन्थ्यो, उहाँले एउटा किताब लेख्नु भएको छ एक्सिडेन्टल प्राइम मिनिस्टर, त्यो पढ्नु भएको होला। भनाइको मतलब कुरा के हुन्छ भने राजनीतिक वक्तव्यबाजी गर्नु, त्यसमा पोलिटिकल कलर दिनु, खेल खेल्नु, चाणक्य नीति अथवा मेकियावेलीको नीति अनुसार द प्रिन्स घोकेका मान्छेहरूले कन्स्पिरेसी थ्योरी अपनाउनुलाई पुँजीवादमा स्वाभाविक मानिन्छ। तर हामी यहाँ के को कुरा गर्दैछौँ? समाजवादको कुरा गरिरहेका छौँ। काशी जानको लागि कुत्तीको बाटो हिँड्ने अनुमति छैन, हामीलाई गगन थापाला जस्तो गल्ती गर्ने अनुमति पनि छैन जनताबाट। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु, सम्माननीय प्रधानमन्त्रीज्यूले राजनीतिक हिसाबले आत्मविश्वास गुमाउनु भयो भनेर त म भन्दिनँ, तर कुन दक्षिणपन्थी साँपले ककल्ला टोक्यो त्यसको हिसाब किताब हिस्ट्रीले गर्ला। तर यो जे गर्नुभयो सम्मान्य प्रधानमन्त्रीज्यू हजुरले ठिक गर्नु भएन, किनभने कालापानीजी पुगेको लिम्पियादुरा नेपालको हो भनेर महानक्सा जारी गर्ने बेलामा हामीले वाह क्या बात भनेकै हौँ। अनि नागरिकता विधेयकमा राष्ट्रियता जोगाउँदाखेरि हामीले उहाँलाई स्याबासी दिएकै हौँ। तर यतिखेर चाहिँ उहाँले जसरी जनताको मतलाई सम्मान गरेर सरकार अगाडि बढाउने वा नयाँ सरकारको लागि ढोका खोल्ने पहल गर्नुपर्थ्यो, त्यो नगरेर मूल ढोकाबाट ननिस्किएर जस्केलोबाट चोर ढोकाबाट निस्किने कोसिस गर्नुभएको छ। यसले गर्दा पोलिटिकली सफ्ट कु भनेर यदि कसैले भन्छ भने म त्यसको खण्डन गर्दिनँ। र अबको एउटा बाटो भनेको आशा भरोसा भनेको अदालत हो। अब अदालतले पनि यही निर्णयलाई सदर गरिदिन्छ। सामान्यतया फेरि राष्ट्रपति महोदयलाई धेरै गालीगलौज नगरौँ, उहाँले एउटा काम चाहिँ गर्न सक्नुहुन्थ्यो। त्यो काम के भने जस्तो दलहरूलाई यो विषयमा राय मसमुरा बुझ्न सक्नुहुन्थ्यो। 2-4 दिन यसलाई पोलिटिकल तरल स्थितिमा ध्यान दिएर तत्काल नोटिस जारी नगर्न सक्नुहुन्थ्यो, अथवा अदालतको प्रपर्टी बनाउने एउटा खालको बाटो खोलिदिन सक्नुहुन्थ्यो। त्यो गर्नु भएन महामहिम राष्ट्रपतिज्यूले। त्यसमा हल्का गुनासो छँदैछ। यही देशको राष्ट्रपति हो वा जननेता कमरेड मदन भण्डारीको श्रीमती पनि हो वा। अब अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, कोर्स करेक्सनको बाटो के त, वाट इज द सल्युसन भन्ने कुरोमा सोलिड सल्युसन के हो भने अब अदालतले निर्णय सुनाउनु पर्यो। त्यो निर्णय भनेको संविधानको जगमा टेकेर हुनुपर्छ र त्यो भनेको के भने 5 वर्ष स्मुथली सरकार चलाउने गरी झन्डै 2/3 मेजोरिटी होल्ड गरेको सरकारले यदि बाटो सही ढङ्गले अब आत्मविश्वास गुमायो भने नयाँ सरकारको बाटो नेकपाबाटै खुल्छ, त्यो ठुलो कुरो भएन। तर तारेभिरमा गुल्टिने निर्णय गर्नु भएन। र अर्को कुरा पनि म तपाईँलाई भन्न चाहन्छु, मेरो एउटा PhD को लेभल छ पोलिटिकल साइन्समा, त्यसकारण मैले अहिले गरे नतु गरे कुरा कर्कट झार पत्करहरूले जस्तो लन्जु फन्जु कुरा गर्ने अनुमति पाउँदिनँ। मैले संसारको राजनीतिको राम्रोसँग अध्ययन गरेको छु। बेन्जामिन नेतान्याहुको असफलताको कारण खोज्नु पर्दैन। रेसेप तय्यब एर्दोगान अहिले किन कम्फर्ट जोनमा पुगे टर्कीमा, हिजो कस्तो क्राइसिस भोगेका थिए। दुनियाँका राजनेताहरूबाट तपाईँले के सिक्नुहुन्छ? भ्लादिमिर पुटिन किन 1979 डिसेम्बर 31 देखि आजसम्म जनताको निम्ति त्यहाँ फर द पिपल बाई द पिपल भने जस्तो इलेक्सनबाटै राष्ट्रपति वा प्रधानमन्त्री चुनिरहनु भएको छ। वैज्ञानिक राजनीतिज्ञहरूको कुरा गर्नुहुन्छ, तपाईँ आफै PhD स्कलर हुनुहुन्छ होइन, बौद्धिक पनि हुनुहुन्छ। बौद्धिक युवा तपाईँ जस्तो व्यक्ति भाइरल विषय खोज्दै हिँड्दा, तपाईँ नेकपाभित्रको एउटा युवा नेता भाइरल विषय खोज्दै हिँड्दाखेरि कतै तपाईँको आफ्नो नेताले चाहिँ बाटो भुल्दाखेरि तपाईँहरूले सजेस्ट नगरेर यस्तो स्थिति आएको हुनसक्छ नि। अब यो कोइला के धन्दा, कोइला के धन्दा, घर जाइला खाना के धन्दा, अथवा एक हिसाबले भन्दाखेरि अरूतिर अन्तचैतमा जनता जता भत्क्यो त्यतै दैलो जस्तो कुरा नगरौँ। व्यक्तिगत पुण्य गौतमले कहिले भुलचुक गर्न सक्छ, उसले आफ्नो कमजोरी सच्याउने प्रतिबद्धता पनि त व्यक्त गरेको छ। म देवादिदेव महादेव जस्तो हुँ, जहाँ कमजोरी नहोस्, कमजोरी मबाट पनि हुन्छ, तपाईँबाट पनि हुन्छ, हर कसैबाट हुन्छ, तर सच्याउने प्रतिबद्धता व्यक्त हुनुपर्छ भन्ने मान्यता मेरो हो। जहाँसम्म सुन्नुहोस्, कहिलेसम्म अब तपाईँको मुखले नेकपा हाम्रो सरकार दुई तिहाईको सरकार शक्तिशाली सरकार भनेर अब भन्ने तपाईँको जुन आवाज थियो त्यो बन्द किन बन्द हुन्छ? म तपाईँलाई भन्छु, एक माघले जाडो जाँदैन, द्याट्स अल।
राजनीति भनेको कवि हृदयका मानिसहरूले, कलाकारिता गर्ने मानिसहरूले अथवा मिडियामा सनसनीखेज गरम मसला खोज्ने मान्छेहरूले राजनीतिमा आफ्नो सिक्का जमाउन सक्दैनन् मित्र। 4 दिनका चाँदनी फेर अँधेरा भने जस्तो झिलिक्क देखेर मिलिक्क हराउने धुमकेतुहरूले राजनीतिमा आफ्नो टाइम एन्ड स्पेस ओगट्न सक्दैनन्। राजनीति कुन मुखले जनतालाई म नेकपा यही मुखले कहाँ दाग लागेको छ, यही मुखले 2 दिएर तपाईहरुले यस्तो स्थिति ल्याउनु हुँदै जनता त निराश छ। कुनै नेताले कमजोरी गर्यो भन्दैमा त्यो पार्टीले त्यही नेताको कमजोरीमा आत्महत्या गर्न सक्दैन। जनताको बिचमा सही नीति लिएर जान्छौँ, हामी जनतालाई अपिल र आह्वान गर्छौँ, हामीले कमजोरी गरेका छौँ भने जनताको काखमा लुटपुटिएर कन्फेसन्स गर्छौँ। ए बाबा, अहिले मलाई देखाउनुहोस् भारतीय बुहारी अनि विदेशी बुहारीलाई नागरिकता दिनुपर्छ भन्ने नेपाली काङ्ग्रेसलाई, बिहे गरेर आउन साथ नागरिकता दिनुपर्छ, त्यसको सिक्किमीकरण गर्नुपर्छ भन्ने नेपाली काङ्ग्रेसलाई जनताले मत दिन्छन्। अनि अर्को कुरा मलाई भन्नुहोस् तपाईँले कि हिजोको असफल शासकीय प्रणालीबाट गुज्रिएको नेपाली काङ्ग्रेसलाई जो नवउदारवादको ढाकर बोकेर हिँडिरहेको छ, उसको निम्ति समाजवाद भनेको गगन थापा र विश्वप्रकाश शर्माको शिरबाट झरेको कपाल जो अब कहिले उम्रिँदैन त्यसरी समाप्त भइसकेको छ। नवउदारवादको ढाकरै बनेको नेपाली काङ्ग्रेसलाई जनताले रुचाउँदैनन् भने अबको छनौट पनि नहुनु मामाभन्दा के जाति मामा जाति भने जस्तो नेकपा नि हुन्छ। हो, एउटा कुरा म सच्याउँछु, एउटा कुरा स्वीकार गर्छु कि हिजोको जस्तो कम्फर्ट जोनमा अब हामी रहेनौँ, केही तलबितल होला सिटमा। तर अब एउटा कुरा हेर्नुहोस् है, अदालतले पनि यही निर्णय सदर गरिदियो र मानव चुनाव हुने हो भने आकाशै खस्दैन, धरती नै फाट्दैन, देशमा रुवान्डा जस्तो गृहयुद्ध पनि हुँदैन, लोकतन्त्रमा बाधे बाधे तत्त्वबोध जयते, निर्वाचन हुन्छ, निर्वाचनमा स्वीकार्नुपर्छ, अलिकति बढी खर्च लाग्ला र कुनै इन्द्रेका बाबु चन्द्रे थर्ड पार्टी आएर यहाँ ढिम्किन सक्दैन खाने। अब पुण्य गौतमको एउटा पिएचडी स्कलर बौद्धिक युवा नेता नेतृत्व पङ्क्तिमा जुन गल्ती भयो, अब पार्टी त स्वाभाविक रूपमा फुटको स्थिति पुग्यो, तपाईँ कता पट्किनु? म एकदम स्ट्रेट भन्नुहोस् है, नघुमाइकन भन्नुहोस् है। म ओल्लो घाट न पल्लो तीर जस्तो अथवा यता न उता मुल्लाबारी भित्ता, यता न उता हातमा जुत्ता जस्तो अवस्थामा हुन्न। म विचारमा स्पष्ट मान्छे हुँ। मेरो भनाइ के हो भने पार्टीभित्र गुटहरूको आइल्यान्ड बनाउनु हुँदैन, पार्टीलाई गुटको महासङ्घ बनाउने म्यान्डेट कुनै पनि नेतालाई छैन। किन सकिन्छ? त्यति भावुक हुनु पर्दैन। पार्टी रातारात तपाईँले भने जस्तो बनेको पनि होइन, सकिने पनि होइन, त्यसकारण यसको एउटा रातारात हुँदैन के। इट टेक्स टाइम, याद गर्नु होला। कुनै पनि वटवृक्ष त्यतिकै ढल्दैन, सचिन्छ। ए बाबा, अलोकप्रियताको चरम सूर्यमा पुगे पनि मानव यो चिया मिठो भयो भन्दैमा सधैँ आउने चिया मिठो हुन्छ यो जरुरी छैन। त्यसकारण चाखेरै हेर्छु कतिको मिठो छ, भेरी टेस्टी। ल, सबै पसलमा मिठै चिया पाइन्छ यहाँ जस्तै भन्ने जरुरी छैन। त्यस कारणले गर्दाखेरि तपाईँ पनि खानु होला, बाफ उडिरहेको छ। म त सुन्नु जनताहरू निराश छन्। तपाईँले यसलाई रमाइलो फिल्म हेरेर फर्किए जस्तो खालको एक्सप्रेसन तपाईँले दिँदाखेरि जनताले के पाउने? ए बाबा, जनता हिजो झन् उदास थिए, निराश थिए। तपाईँले राजनीति बुझ्नु भएको छ, यस्तो होला भने राजनीतिमा सिधा जनताले चाहिँ देशको विकास होला भन्ने आशा गरेको जनता त अहिले रिसेन्टको न्युजहरू हेरिसकेपछि पनि निराश छन्। तपाईँले चिया नखाइकन मैले उत्तर दिन नपाउने भए, तपाईँले मेरो इन्टरभ्यू गर्दै हुनुहुन्छ कि मैले तपाईँको इन्टरभ्यू लिइरहेको छु? कोइलाको काग भए अलमल्ली। म तपाईँलाई स्पष्ट कुरा गर्छु, सुन्नुहोस्। कुरा के छ भने नेपाली जनताले जुन स्तरको, जुन हाइटको राजनेता खोजे, त्यो जननेता कमरेड मदन भण्डारी, बिपी गणेशमान अथवा हिजोको एउटा लेभलको नेतामा त्यो देखे होलान्। आज त्यो डिग्निटी मेन्टेन गर्न हाम्रा नेताहरू कहाँ चुके? म यो भन्दिनँ सबैलाई एउटै हाँडीमा राखेर भोट दिन, सबैलाई एउटै ढिकीमा राखेर कुट्दिनँ। अब थपक्कन महाधिवेशन गरेर, ठिक छ, अहिलेसम्म 10 साल वरिपरिका नेताहरू नेतृत्वमा आउनुभयो। हाम्रो पार्टीका नेताहरूले प्रतिबद्धता व्यक्त गर्नुभएको छ, नेतृत्व युवा पुस्तामा सिफ्ट गरेर मुलुकलाई नयाँ कोर्सतिर लानुपर्छ। र म एउटा कुरा भन्न चाहन्छु, राजनीतिज्ञ भनेको लोकतन्त्रमा एउटा राम्रो आदर्श नेतृत्व यदि तपाईँले तयार गर्ने भने त्यो नेता भनेको उठ्चोकी फड्कार साला जता जाला उतै खाला भोक्न बकरी पिर्न सुर्ता टाइपको हुनुपर्छ। युवा नेता होइन, अब देशको नेकपाको मानिलिउँ, तपाईँ जुन सङ्गठनमा सम्बद्ध हुनुहुन्छ त्यहाँ युवा नेता नेतृत्वको खाँचो छ भन्नुभयो, को छ तपाईँको पार्टीमा त्यस्तो नेतृत्व गर्न लायक युवा नेता को छ? फ्याक्ट भन्नुहोस् त, नघुमाइकन भन्नुहोस्, स्टेट भन्नुहोस्। तपाईँहरू मन्दिर हेर्दा जहिले पनि गजुरलाई ध्यान दिनुहुन्छ, त्यो गजुरको एउटा सानो हिस्सा पुण्य गौतम पनि देख्नु होला।
तर याद गर्नुहोला मन्दिरको गजुरभन्दा धेरै महत्त्वपूर्ण कुरो भनेको त्यसको जगको ढुङ्गा हो। जग बिना घर बन्दैन। मभन्दा धेरै ध्यानी ज्ञानी तपस्वी एकदम इमान्दार सज्जन हामीभन्दा धेरै असल नेताहरू जो लाइटमा आउनु भएको छैन, मिडियामा आउनु भएको छैन, उहाँहरू नचम्किएको हिरा हो। अब उहाँहरूलाई अगाडि ल्याउनुपर्छ। म एउटै कुरो भन्न चाहन्छु, म अब नेकपाको महाधिवेशनमा सचिव पदमा दावेदारी गर्दैछु। महाधिवेशनमा याद गर्नुहोला र पार्टीलाई एकताबद्ध गरेर लाने म्यान्डेट पनि हामीलाई छ। म त नेपाली काङ्ग्रेस पनि टुक्रिनुपर्छ भन्ने पक्षमा छैन, किनभने मण्डलीय तन्त्र विरुद्ध फेरि पनि लोकतान्त्रिक गणतन्त्रको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध, हर किसिमको विकृति विसङ्गति विरुद्ध हामी लड्नुपर्ने फेरि आवाज आएको छ। तपाईले दिनु भएको छ के व्यवहार खोइ त व्यवहारमा तपाईको पार्टी तपाईसँग त पार्टीले त व्यवहार राम्रो गरेन नि। ए बाबा तपाईले के लिडरशिपको नजिर तेर्साएर सिङ्गो पार्टीलाई एउटै हाँडीमा राखेर भुट्ने, एउटै ढिकीमा राखेर कुट्ने कोसिस नगर्नुहोस्। नेतृत्वमा पुगिसके पार्टी भनेको र गणतन्त्र भनेको पवित्र बागमती जस्तो हो, जहाँ केही ढल मिसियो भने पनि त्यो ढलमती हुँदैन। हिजो राम्रो हुँदा सोझो हुँदा तपाईहरु त्यही प्रधानमन्त्री त्यही अध्यक्षको गुणगान गाउँदै हिँड्नुभयो। तपाई केपी शर्मा ओली प्रधानमन्त्रीकै गुणगान गाउँदाखेरि तपाईलाई ढुङ्गा खानुभयो, तपाईले मिनरल वाटरको बोतल खानुभयो। राम्रो काम गरेको बेला देशको सिमाना कालापानी लिम्पियाधुरालाई महान नेपालको नक्सामा समेटेको बेला के म यो मुर्दाबाद भनौँ? नागरिकता विधेयकमा राष्ट्रवादी अडान लिएको बेला यो जायज भएन भनेर म लेड्डुप दोर्जेवादी बनौँ? यो हुन सक्दैन। राम्रो काम गर्दा राम्रो भन्ने हो, गलत हुँदा गलत भन्ने हो। म त एक हिसाबले भन्नुपर्दा मलाई कुनै लोबानी पापानी छैन। हामी जस्ता धेरै असल नेता कार्यकर्ता एक हातमा चन्द्र सूर्य अङ्कित महान झन्डा, अर्को हातमा समाजवादको झन्डा लिएर जननी जन्मभूमि स्वर्गादपि गरिएसी मदर ल्यान्ड आर ग्रेटर देन हेभन, हमारा देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यताको आधारमा हामी अगाडि बढिरहेका छौँ। नेतृत्वले गल्ती गर्यो भने नयाँ नेतृत्व आउँछ, तर लोकतन्त्र यो सिस्टम अझ परिष्कृत भएर दुईवटा कुरा गरिसकेपछि सुन्नुहोस् मेरो वाट इज द सल्युसन भन्ने कुरो म तपाईँलाई दिन चाहन्छु। कतिपय भावुक साथीहरूले अब कार्यकारी राष्ट्रपतिको रामबाण औषधि अथवा सञ्जीवनी बुटीले सुमन्तरकी बाचा शैलीमा अब पिसी सरकारले जादुको छडी घुमाए जस्तै चमत्कार भएर यो देशमा विकासको मूल फुट्छ भन्ठान्नु भएको छ। खबरदार साथीहरू, तपाईहरूले त्यसको लागि दुईवटा कोर्स पुरा गर्नुपर्छ। एउटा उच्च स्तरीय नागरिकता छानबिन आयोग बनाएर नक्कली नागरिकता रात क्यान्सल गर्नुपर्छ, नम्बर 1। नम्बर 2, देशमा सकिन्छ भने जसरी डोनाल्ड ट्रम्पले भङ्ज्या भए पनि डोनाल्ड ट्रम्पले सायद ठिकै कुरा गरिरहेका थिए, मेक्सिकोको सीमामा पर्खाल लगाइकन अपराधलाई ठेगान लगाउन सकिँदैन भनेका थिए, त्यसै गरी नेपालमा नक्कली नागरिकहरू भारतीय नागरिकको पेन्ट्रेसन रोक्न सकिन्छ। पर्खाल लगाउने त्यो पनि सकिँदैन, काँडेतार लगाउने त्यति पनि सकिँदैन भने भिजा पासपोर्ट सिस्टम लागू गरेर सीमा रेगुलेट गर्नुपर्छ। त्यसपछि मात्रै हामी कार्यकारी राष्ट्रपतिमा जानुपर्छ। होइन भने जनताले अहिले जुन विकल्प छ त्योभन्दा पनि ज्यादै चुत्थो विकल्पमा राजेन्द्र महतो जस्तो कुख्यात गनाउँदो लेन्डुप दोर्जे चेहरा, राष्ट्रघाती चेहरालाई चुन्न पनि सक्छन्। ओके, अब तपाईँलाई सोधेँ मैले, अहिले भर्खरै जुन घटनाक्रम होइन भइरहेको छ, जुन अवस्थामा गुजिरहेको छ देशको अवस्था, अहिले भर्खरै सरकारले देशका विभिन्न ठाउँहरूमा चाहिँ नि सुरक्षाकर्मीहरू पनि परिचालन गरिसकेको छ, स्थिति अर्कै बन्दै गइसकेको छ। अब तपाईँलाई भन्छु, देशमा यस्तो अवस्था छ, तपाईँ नेकपाका विभिन्न नेताहरूसँगको सम्बन्धमा सम्पर्कमा हुनुहुन्छ, तपाईँ नेकपाको युवा नेता नै भएको नाताले अहिलेको घटनाक्रमलाई तपाईँको पार्टीका नेताहरूले कसरी बुझिरहनु भएको छ, तपाईँको छलफल कुराकानी भएको छ छैन? हेर्नुहोस्, म राजनीतिक तलाउमा भावुकताको ढुङ्गामा सवार हुने टाइपको मान्छे परिन। मैले आकाशै खस्यो, धरती नै फाट्यो, सुनामी आयो, आँधी आयो, तुफान आयो भनेर व्याख्या गर्दिनँ। यो चिया कपको तुफान हो भनेर पनि यसलाई नजरअन्दाज गर्दिनँ। कुरा के मात्रै हो भने हामीले शान्तिपूर्ण तरिकाले देशभक्तिपूर्ण आन्दोलनलाई टुङ्गोमा पुर्याउनु छ, निचोडमा पुर्याउनु छ भनेर व्याख्या विश्लेषण गरिरहँदा के कुरा भुल्नु हुँदैन भने शासकीय कौशलता सबैभन्दा महत्त्वपूर्ण हुन्छ। मलाई डेङ स्याओपिङको सम्झना हुन्छ, जो प्रतिपक्ष हुँदा धारा प्रवाह हामी जस्तो घन्टौँ बोल्नुहुन्थ्यो, जब सत्तामा पुग्नुभयो अत्यन्तै कम बोल्नुभयो, ज्यादै गर्नुभयो। बोलिरहने चरा मान्छे, गरिरहने गधा मान्छे, बोल्ने र गर्ने पो असली मान्छे भनेर दार्शनिक रूपचन्द बिष्टले त्यत्तिकै भन्नुभएको थिएन। त्यस कारणले गर्दाखेरि हामी कहाँ शासकीय कौशल अत्यन्तै कमजोर भयो। जननेता कमरेड मदन भण्डारी बीपी फरक विचारको भए पनि गणेश पानजी जस्तो नेताको सही ढङ्गले यो देशले टेस्ट गर्न पाएन र अब सल्युसनमा जाउँ। के हो त सुन्नुहोस्, अब तपाईँलाई फेरि अर्को विषय, भर्खरै मात्र राजावादीहरू राजा चाहियो भनेर आन्दोलन गरिरहेका छन्। भर्खरै मात्र संसद विघटन अवस्था र स्थितिले कतै फेरि पुनरागमनको अवस्थातिर जाने अवस्था सिर्जना
होला नहोला के होला? अब मिडियालाई सनसनीखेज खबर चाहिन्छ, टिआरपी बढाउनु पर्छ, तपाईँहरूको आफ्नो बाध्यता समस्या होला। तपाईँले आफ्नो स्टेट कुरा राख्नुहोस्। ए बाबा, जो मानिसहरू वडा सदस्यमा जमानत जफत गराएका छन्, जसको कुनै राजनीतिक दर्शन छैन, सिद्धान्त छैन, विचार छैन, को हुन् राजावादी? सुन्नुहोस्, हिजो पञ्चायती व्यवस्थामा पनि त्यही थियो नि त। म एउटा पोलिटिकल साइन्सको पिएचडी लेभलको मान्छे हुँ। पोलिटिकली राजावाद नै इनकरेक्ट टर्मिनोलोजी हो, गलत छ। राजतन्त्र हुन्छ, राजावाद हुँदैन, याद गर्नु होला। एउटा कुरा त्यो। दोस्रो कुरो के छ भने जसरी अहिले परिकल्पना गरिएको छ, हाइपोथेसिसमा मनको लड्डु घिउसँग खाएर बडो मनचिन्ते झोला बोकेर केही भड्किएका प्रेतात्माहरू यत्र तत्र सर्वत्र सिमे भूमे काँचो वायु वीर मसान 64 योगिनी भूत प्रेत पिशाच भएर लोकतन्त्रमाथि मडराउने कोसिस गरेका छन्। म उनीहरूलाई भन्न चाहन्छु, हाम्रो संविधान यति फ्लेक्सिबल छ कि यो संविधानले स्त्रीलाई पुरुष, पुरुषलाई स्त्री, दिनलाई रात, रातलाई दिन बाहेक सबै कुरो फेर्न सक्ने प्रावधान राखेको छ। हिम्मत छ, राजनीतिक औकात र संस्कार छ भने अबको चुनावमा पार्टिसिपेसन गर्ने, चुनाव लड्ने, 2/3 ल्याउने, आफूलाई चाहिएको कुन तन्त्र हो खोरक त्यो तन्त्र ल्याउने। तर म भन्दिउँ, एक सिट पनि नेकपाको अगाडि गिडगिडाएर तुमेव माताश्च पिता तुमेव सर्वमम देवदेव भावमा प्रभु हामीलाई एक सिट चाहियो, नेपाली काङ्ग्रेसको सिटलाई हराइदिनु पर्यो भनेर लिङ्गदेन केटोलाई हामीले उपहार दिएको। अब नेकपालाई तपाईँले भन्नुभएको छ, अब नेकपालाई यस्तो तपाईँ आफै नै म नेकपा हो भन्ने स्थिति आउला कि नआउला भन्ने कन्फ्युजन भइसक्यो। अब तपाईँले नेकपा, तपाईँ जस्ता पत्रकार मैले 50वटा खल्तीमा लिएर हिँड्छु, के फुर्ती गर्नुहुन्छ? सुन्नुहोस्, तपाईँले खल्तीमा लिएर हिँड्ने पत्रकार, तपाईँले राजनीति बुझ्नुहुन्न। नेकपालाई तपाईँले लड्तर आँट्नुहुन्छ, नेपाली काङ्ग्रेसमा पनि म अन्डर एस्टिमेट गर्दिनँ। तपाईँले दल बुझ्नु भएको छैन, के को राजावादी, को राजावादी? त्यसकारण औकात र हैसियत छ भने चुनावमा आएर आफ्नो लोकतन्त्रमा जनमतको लिटमस टेस्ट गर्नु पर्यो। आन्दोलन सुरु भइसक्यो, मण्डला के आन्दोलन? भाडाका टट्टुहरू आउँछन्, केटाकेटी आए, गोलीले खेलाए, मट्याङ्ग्राको सत्यानाश, केटाकेटी आए, भटभटे चलाए, पेट्रोलको सत्यानाश, यस्ता कुरा छोड्नुहोस्। भाडाको आफूले विरोध गर्न चाहिँ जति बेला अनि तपाईँले देख्नु भएन भारतीय नम्बर प्लेटका बाइकमा कहाँ नेपाली महान राष्ट्रिय झन्डा दुरुपयोग गरेर त्यहाँ टाँगिएको छ। त्यसकारणले गर्दाखेरि तपाईँले ए बाबा उ यहाँ रत्न पार्कमा एउटा चटक देखाउने जादुगर पुग्यो भने त्यहाँ 1000जना मान्छे जम्मा हुन्छन्। अब त्यही हो त राजनीतिक आन्दोलन भनेको। म एक दिन बालाजु हुँदै गुजबिरहेको थिएँ, एकजना पत्रकार मित्रले लिफ्ट दिनुभएको थियो, एकजना भाइ आयो, दाइ बिग फ्यान सेल्फी भनेर अब टिकटक बनायो कि सेल्फी थाहा छैन भनेपछि यस्ता खालका अराजनीतिक फन्डा गर्ने मान्छेहरूलाई धन्दा सेठहरूले परिचालन गरेका छन् होला। हिजोका प्रेत आत्माहरू यसो चियानबाट भ्यू दिन खोजेका होलान्। याद गर्नु होला, नेकपा भुलचुक गर्यो भने अहिले नेपाली काङ्ग्रेसले मौका उठाउन सक्ला, तर यो स्थिति अहिले तत्काल देख्दिन। नेपाली काङ्ग्रेसले गल्ती गरेको कारण नेकपाले मौका पायो, तर थर्ड फोर्स जन्मिन अझै टाइम लाग्छ र त्यो कुनै प्रतिगामी मतमा जाँदैन। युट्युब बन्द गर्ने, फेसबुक बन्द गर्ने, टिकटक बन्द गर्ने, महिला आदिवासी दलित जनजाति सबैको अधिकार लुट्ने, देशलाई फेरि प्रतिगमनकारी सुरुङमा लाने स्थिति अब पक्कै हुँदैन। ल यो इन्टरभ्यू भिट मार्नुहोस्, मलाई धन्यवाद नदिने भए पनि धन्यवाद दिनुहोस् या नदिनुहोस्, म अब उठ्न चाहन्छु। एउटा होइन दुईटा कुरा सोध्नुहोस्। म न आत्तिन्छु न मात्तिन्छु। अब एकछिन फन्डा कुरा नगरिकन तपाईँलाई भन्छु, देशमा जनताहरू यो अवस्थामा यो स्थितिमा एकदम निराश छन्। तपाईँले निराश छैनन् भनेर हुँदैन, निराश छन्, किनभने देशको अवस्था र स्थिति जसरी नेकपाले राम्रो गर्ला। अनि मैले के एकदम खुसीको फ्लेभर एकछिन तपाईलाई पो खुसी लागेको होला। राजनीतिक पानी धमिलियो अब ए बाबा तपाईँहरूलाई त तपाईँलाई भन्छु अब यसको निकास के हो, अब के होला जनतालाई भनिदिनु। तपाईँ युवा नेता हो नि, हेर्नुहोस्, भैँसीले पाडो पायो कि पाडी पायो, भतुवालाई बिगौती खेलो खेलो भने जस्तो, अथवा धमिलो पानीमा माछा मार्ने कुत्सित नियत बोकेका मानिसहरूको लागि अहिले लट्री चिठा लागेको होला। म त त्यतातिर जान चाहन्न, मिडियालाई गरम मसला मिलेको होला, तर राजनीतिले एउटा कोर्स लिन्छ, हरेक सङ्कटको समाधान हुन्छ। समाधान लोकतन्त्र अन्तर्गत खोज्नुपर्छ। तानाशाही तन्त्रको सुरुङमा गएर बोल्यो कि पोल्यो, यति क्यामेरा तेर्सिएको भए मलाई कराब ज्याप बनाएर हनुमान ढोका झ्याइकुटी पारेर लगिसक्थ्यो। त्यो हो निरङ्कुशता भनेको, बोल्नै पाइँदैन, बोल्यो कि पोल्यो। तपाईँको कालो चस्माभित्रको रहस्य खोज्छ त्यसले। त्यसकारणले मित्र धैर्य धारण गर्नुहोस्, हुलमुलमा जिउ जोगाउनुहोस्, अनिकालमा बिउ जोगाउनुहोस्। अहिले जनताले के बुझ्ने अथवा के होला भनेर तपाईँले के भन्नुहुन्छ? पुण्य गौतम एउटा बौद्धिक पिएचडी गरेको पिएचडी स्कलर मान्छेले के भन्ला अथवा के होला भनेर तपाईँबाट बुझ्ने के भनिदिनुहोस् न। पिएचडी हुँदैमा कोही मान्छे ज्ञानको मठाधीश बन्दैन। महाकवि लक्ष्मीप्रसाद देवकोटा पनि बिए बिएल हो।
मभन्दा ज्ञानमा जिजुबाजे हुनुहुन्थ्यो, जननेता कमरेड मदन भण्डारी, बिपी कोइरालाको पनि ब्याचलर लेभलको अध्ययन हो। तर मैले के भन्न चाहन्छु भने ज्ञानलाई कहिले पनि तपाईँले एकाडेमिक क्वालिफिकेसनको तुलनामा तौलिन मिल्दैन, त्यो एउटा लेभल हो। तर मेरो निष्कर्ष के हो भने जुत्ताको घाउ जुत्ताले निको पार्छ। समस्या छ, जरुर सोल्युसन पनि छ। हामी समस्याबाट थाकेर हारेर भाग्दैनौँ, पिठ्यौँ फर्काउँदैनौँ, फेस गर्छौँ, चुनौतीहरूको सामना गरेर हामी समस्याको समाधान निकाल्छौँ। ट्यापे मुन्द्रे गजडी टाइपका पारस होइन, कुलमान जस्ता र ऊ भाइहरू जस्ता युथ जेनेरेसनमा भोलिको राष्ट्रपतिको कुर्सीमा हामी देख्न चाहन्छौँ। धेरै धेरै धन्यवाद। Thank you so much. थ्याङ्क यू भेरी मच। White Nepal.